रेसु अर्याल ढुङ्गानाले भर्खरै मात्र काठमाडौँ महानगरपालिकाको शिक्षा सल्लाहकार पदबाट राजीनामा दिएकी छन् उनले महानगरका मेयर बालन शाहको कार्यशैली र पद्धतिमा आफ्नो विचार मेल नखाएको भन्दै शिक्षा सल्लाहकार पदबाट राजीनामा दिएकी छन् उनले मेयर बालनको काम गर्ने पद्धति अलोकतान्त्रिक भएको र यसमा आफ्नो असन्तुष्टि भएको पनि बताइन् बालिन्जीले आफ्नो कार्यक्षेत्रको दायराभन्दा धेरै बाहिर गएर काम गरिरहनु भएको छ त्यस्तो नेतृत्वसँग मलाई काम गर्न डर लाग्छ र यो लोकतान्त्रिक पद्धति होइन अर्यालले सेतो पार्टीसँग भनेकी छिन् हामीले स्कुलहरूमा विद्यार्थीहरूलाई कानुनी राज्यको शासन मान्नुपर्छ भनेर शिक्षा दिइरहेका हुन्छौँ म आफैले शिक्षा क्षेत्रमा लामो समय काम गर्दा यही भन्दै आएको छु तर बालेनजी कानुन विपरीत काम गर्दै हुनुहुन्छ यसले बच्चाहरूमा राम्रो सन्देश जाँदैन मेयर बालेनले महानगर सङ्घीय सरकारभन्दा ठुलो हो भन्ने हिसाबले काम गरिरहनु भएको छ भन्ने कुरा रेसु अर्यालले जानकारी दिएकी छिन् केही दिन अगाडि महानगरले भ्रिकटी मण्डपमा चलिरहेको शैक्षिक मेला बन्द गराएको थियो शिक्षा मन्त्रालयबाट अनुमति लिएर शैक्षिक मेला आयोजना गर्दा गैर कानुनी भनेर प्रहरीले बत्ती निभाएर रोकिदिने भन्ने कुरा उनले प्रश्न गरिन् यदि गैर कानुनी हो भने शिक्षा मन्त्रालयले कसरी अनुमति दियो त यो सबै बुझेर संयमित भएर काम गर्नुपर्नेमा धाबा बोल्ने हिसाबले काम गर्नुभयो बालेन्जीका क्रियाकलाप समाजप्रतिको आफ्नो मूल्य मान्यता विपरीत भएको हुँदा चित्त नबुझेको उनले बताइन् त्यसकारण पनि उनले यो राजीनामा दिएको कारण खुलाएकी छिन् यो आखिर को हुन् त रेशु अर्याल भन्ने कुरा कौतूहलता भइसकेको छ तपाईँ हामीमध्ये धेरैले काठमाडौँ महानगरपालिका भनेपछि मेयर बालेन शाह नाम सुनेको वा देखेको हुनुपर्छ तर काठमाडौँ महानगरपालिकाको शिक्षा सल्लाहकारमा आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने रेसु अर्याल को हुन् त आउनुहोस् आजको यस भिडियोमा जान्ने प्रयास गरौँ रेसु अर्याल ढुङ्गाना एक अनुभवी शैक्षिक नेता हुन् जसले धेरै वर्षदेखि टिच फर नेपालको अध्यक्षता गरिरहेकी छन् र यस आन्दोलनका संस्थापक सदस्य हुन् उनी हवेली आउटडोर लर्निङ सेन्टरकी संस्थापिका पनि हुन् सन् उन्नाइस सय उनान्सयमा मिनेसोटा विश्वविद्यालयबाट मानव विज्ञानमा स्नातक गरेकी उनले नेसनल इन्स्टिच्युट अफ एजुकेसन एनटियू सिङ्गापुर र कोलम्बिया विश्वविद्यालयको टिचर्स कलेजबाट नेतृत्व र शैक्षिक परिवर्तनमा संयुक्त स्नातकोत्तर गरेकी छन् रेसु दुई हजार सोह्रमा न्युयोर्क एकाडेमी अफ साइन्सेसको आमन्त्रित मेन्टर सदस्य थिइन् र उनले शैक्षिक नेतृत्व र नेपालमा परिवर्तनमा गरेको योगदानको स्वरूप सिङ्गापुरको नानियाङ टेक्नोलोजिकल युनिभर्सिटीबाट एल्युमनी एचिभमेन्ट अवार्ड दुई प्राप्त गरेकी थिइन् उनको परिचयमा यसरी पनि स्पष्ट पार्न सकिन्छ कि उनी सामाजिक अभियन्ता र सन् दुई हजार सत्र सेप्टेम्बरदेखि दुई हजार बाइसको मार्चसम्म उनी फुल ब्राइटको कार्यकारी निर्देशक थिइन् यस्तै नेपाली शिक्षामा वातावरण संरक्षणलाई प्राथमिकताका साथ अगाडि राख्नुपर्छ भन्ने मान्यता राख्दै बालबालिकालाई प्रकृतिसँग घुलमिल गराई व्यावहारिक सिकाइ सम्पादन गर्ने हवेली आउटडोर लर्निङ सेन्टर भन्ने संस्थानको संस्थापक निर्देशक सार्वजनिक र सामुदायिक विश्वविद्यालयको विकास र सवालीकरणमा विशेष चासो र नेतृत्व लिने सामुदायिक अभियन्ता हुन् रेसु रेसु यसअघि विवेकशील साझा पार्टीकी केन्द्रीय सदस्य पनि थिइन् लगभग एक वर्ष अगाडि महानगरको कानुनी सल्लाहकारमा ओमप्रकाश अर्यालसहित पाँचजना नियुक्त भएका थिए जसमा रेशु अर्याल ढुङ्गानालाई शिक्षा सल्लाहकारमा नियुक्त गरिएको थियो पछिल्लो समय भारतीय फिल्म आदिपुरुषको विवादका कारण पनि आफूले राजीनामा दिनु उपयुक्त भएको उनले खुलाएकी छिन् अर्यालको परिवार सिनेमा हल व्यवसायमा छ रेसुका श्रीमान भास्कर ढुङ्गाना क्युएफएक्स सिनेमा हल सञ्चालन गर्ने टिम क्वेस्ट प्रालीका निर्देशक हुन् फिल्मको विषयमा मेरो परिवारसँग जोडिएको छ एकातिर घरबाट मुद्दा लड्ने अर्कातिर म महानगर भनेर बस्दा स्वार्थ बाँचिन्छ उनले भनिन् त्यसैले पनि राजीनामा दिएको उनले बताएकी छिन् अर्याललाई गत वर्ष भदौमा महानगर कार्यपालिकाको बैठकले शिक्षा सल्लाहकार नियुक्त गरेको थियो तर अहिले उनी महानगरपालिका भित्रका व्यतिथि मौलाउँदै गएको र क्षेत्राधिकार बाहिर गएर महानगर चल्न थालेपछि पदबाट राजीनामा दिएर रा मुक्त हुन उनले ठिक ठानेको जानकारी दिएकी छिन् अर्यालले उनी यसमा थप छिन् र भन्छन् पनि महानगरले आफ्ना प्राथमिकता नजरअन्दाज गरेर लोकप्रियतालाई या लोकप्रियताका लागि काम गर्न थालेको महसुस भएको उल्लेख गरेकी छिन् महानगरपालिकाभित्रका करप्सन गर्ने कर्मचारीहरूलाई कारवाही गर्नुको सट्टा अरू अन्य कुरामा ध्यान बढी गएको कुरा उनले खुलाएकी छिन्